फिर भी तपाईहरुलाई नयाँ भिडियोमा स्वागत छ। आज चाहिँ मैले मेची पुलबाट सुरु गरे हैन भिडियो। आज चाहिँ पानी ट्याङ्की सम्म यसो घरको सामानहरु लिनको लागि जादैछु। अब प्राय यसो खाली इन्डे आउँछौं के हामी, यहाँ चाहिँ अलिकति सस्तो पनि पर्छ हैन, त्यही भएर पनि हो। सो नजिक पनि छ अनि काको भिटामा त्यस्तो हाट बजारहरु लाग्दैन, त्यही कारणले गर्दा हामी प्राय जसो पानी ट्याङ्की नै जाने गर्छौँ। सो हेर्दै गर्नु ल, म तपाईँलाई देखाउने कोसिस गर्नेछु पानी ट्याङ्कीको। घाम पनि ओब्बर लागेको छ फेरि, हो झापामा धेरै गर्मी बढेछ यार, हो मान्छेको भन्दा चाहिँ। तर यहाँ मान्छेको भन्दा बढी सिटी सफारीको भिड छ। अनि अर्को कुरो, तपाईँहरू यदि पानी ट्याङ्की आउनु हुँदैछ भने बरु झोला बिर्सिनु, पैसा बिर्सिनु, तर आफ्नो नागरिकता पासपोर्ट ल्याउनु चाहिँ नबिर्सिनु होला, किनकि यहाँनिर एकदमै टाइट चेकिङ हुन्छ होइन। फोटो पनि चल्दैन, मोबाइलमा खिचेको फोटो पनि चल्दैन, अरिजिनल कपी नै चाहिन्छ यहाँनिर चाहिँ डकुमेन्ट। सो त्यही भएर डकुमेन्टहरू चाहिँ अरिजिनल बोकेर आउनु होला है त पानी ट्याङ्की आउँदाखेरि। सानो कामको लागि आउनुहोस् चाहे ठुलो कामको लागि आउनुहोस्, तर डकुमेन्ट चाहिँ लिएरै आउनुहोस् है त। पारिपट्टिको चाहिँ नयाँ ब्रिज हो, एसियन हाइवे टच भएको छ, त्यहाँनिर चाहिँ खालि इन्डियन गाडीहरू मात्रै आवाज जावत गर्नु दिन्छ। सधैँ चाहिँ म सफारी नै चढेर जान्थेँ, अब आज म एक्लै छु। सो सिटी सफारीमा भन्दा हिँडेरै जानु फाइदा हुन्छ क्या, भिड पनि हुँदैन, ए भिड पनि धेरै हुन्छ अनि धेरै जाम हुन्छ क्या, हिँडेर गयो भने बरु फटाफट पुगिहालिन्छ। एक्लै छु, परिवारहरूसँग हुँदा चाहिँ प्राय जसो म सिटी सफारी नै चढ्छु। यहाँ हेर्नु न भिड कति धेरै छ, बाफ्रे बा, सफारीमा चढ्नु त केही फाइदै छैन नि त, यस्तो जाम हुन्छ होइन। हिँड्दै गएपछि सुई सुई गयो नि त यहाँबाट, सरर हिँड्दै हिँड्दै देख्न सक्नुहुन्छ गाइस जाम। अरे बाफ्रे, आज यता हिँड्नेहरूको लागि चाहिँ चेकिङ धेरै रहेन रहेछ, भिड रहेन रहेछ। ल त भाइ है, यसरी चेकिङ हुन्छ, बाइक चेकिङ छ यहाँनिर चाहिँ। घामले गर्दा यहाँ आँखा पनि मुरुक्क हुन्छ यार, गाह्रो छ गाह्रो छ। घाम नहुँदा पनि नहुने, हुँदा पनि नहुने यार, आँखा सानो हुन्छ यार, हेर्नै नहुने। फाइनली गाइज है, पानी ट्याङ्की पनि पुग्यो, अब यहाँ यसो केही सार सामानहरू किन्नुपर्ने छ, म तपाईँलाई देखाउँछु है त यहाँको मार्केटहरू। यति साह्रो व्यवस्थित खालको बजार त छैन यो पानी ट्याङ्की, यो बजार चाहिँ नेपालीमै डिपेन्ड पर्छ क्या, नेपाली आएन भने यहाँको मार्केट चाहिँ सुम सानै हुन्छ, नेपाल बन्द भयो भने यहाँ पनि बन्दै हुन्छ। त्यति धेरै नेपालीहरू आउँछ क्या यहाँ। देख्न सक्नुहुन्छ गाइस है पानी ट्याङ्की बजार, रमाइलो हुन्छ। हामी चाहिँ प्रायः यतै आउँछौँ सामानहरू घरको लागि किन्नको लागि, अलिक सस्तै पर्छ अनि नजिक पनि छ, हिँडेर लगभग 20-25 मिनटमा आइपुग्छु म चाहिँ। काका कसरी हो बयर? 70 रुपियाँ। यहीँ 70 रुपियाँ केजी, बोला
गाह्रो छ गाइस, गाह्रो छ। वेजिटेबल मार्केट पनि आयो। के छ भाइ? ठिकै हो? त्यो चाहिँ हाम्रो भाइ है। हेलो भन्देऊ त भिडियोमा। घर कहाँ भाइको? यहीँ छ। उसले नेपाली राम्रो बोल्छ है फेरि गाइज। ल यहाँनिर भेजिटेबल लिन आएको म। अहिले चाहिँ भाइकोमा आएको छौँ। सामानहरूको लिस्ट मैले दिइसकेको छु। यसो अलिअलि सामानहरू लानुपर्ने छ र। ओभर पिरो रहेछ हेर यो खोर्सानी है। यहीँ जस्ट यहीँनिर छ फेरि माछा मार्केट चाहिँ। तपाईँले अघिल्लो भिडियोमा पनि देखिसक्नु भएको छ, त्यही भएर म देखाइनँ तपाईँलाई है। मटर पनि रहेछ। करेला चाहिँ कसरी हो? 60। सामान त टन्नै होला जस्तो छ त है। यो चाहिँ कुन ठाउँको आलु अरे भाइ? लोकल हो। सामान पनि सबै किनिसकेँ है। अब सिटी सफारीको पर्खाइमा छु। के गर्ने यार, धेरै भिड छ यो साइडमा। फेरि सिटी सफारी त्यति आइपुग्दैन क्या, पर्खिरहेको छु। सामान पनि धेरै छ फेरि हो। गाह्रो छ, गाह्रो छ। ल त बल्ल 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 पर्खिँदा पर्खिँदा भेटाइयो। अब चाहिँ लाग्यो है। भिड देखेरै तनावै होला जस्तो छ त अब यहाँनिर। यहाँ चाहिँ फेरि जहिले हो है भिड चाहिँ। ल अचम्म भयो यार, आज त्यति भिड रहेन रहेछ हौ तर यार। सधैँ त धेरै भिड हुन्थ्यो, आज त्यति भिड रहेन रहेछ। अचम्मै भयो त हौ गाइस अनि यार। नभए त ट्रेनको ट्रेन जत्तिकै लाइन लागिरहेको हुन्छ यहाँनिर त। ल त गाइज है, चेकिङ पश्चात गेटबाट निस्क्यौँ हामी। अलिक टाइट टाइट चेकिङै हुन्छ। माइन्ड मेकअप गरेर आउनु होला। अलिक भिड पनि हुन्छ अनि विशेष आइडी चाहिँ लिएर आउनु नबिर्सिनु होला है गाइज। ल नागरिकता, पासपोर्ट, लाइसेन्स जे भए पनि हुन्छ, लिएर आउनु नभुल्नु होला। यहाँ भिडहरू देखाउँछु है त म तपाईँलाई। ल जहिले हुन्छ है सदाबार। अब चाहिँ नेपाल बोर्डर छिरियो, आफ्नै देश, आफ्नै प्यारो देश। यत्तिकै भिड छ है। इन्डियामा मात्रै होइन, नेपालमा पनि लास्टै भिड रहेछ फेरि हो। ल फाइनल्ली घर पनि आइयो अनि सामानहरू पनि सबै ल्याएँ। बाबुलाई चाहिँ नुहाउने कार्यक्रम भइरहेको रहेछ यहाँनिर। बाबु यहाँ आयो भनिदिनु। अनि मेरो श्रीमती पनि खोइ आई भनेको बुढी। हेलो, सब्सक्राइब गरिदिनु होला भन न। कृपया सब्सक्राइब चाहिँ गरिदिनु होला, नभुल्नु होला। टङ्गरङ्गैसँगले भत्रा हान्दियो। ल त है गाइज, आजलाई यति नै। फेरि नेक्स्ट भिडियोमा भेटौँला। ठ्याक्कै घर आइपुगेको छोरोलाई। बुढी त यहाँ बाथरुममा नुहाउँदै रहेछ। सो देखाइदिएको तपाईँलाई है, कस्तो लाग्छ कमेन्ट गर्नुहोला। सब्सक्राइब चाहिँ गर्नु नबिर्सिनु होला। बाई बाई, अर्को भिडियोमा भेटौँ है त। बाई गर्दिनु बाबु।